गाए तपाईँ शब्दको गुरु म हजुरको गीत सुन्दै उठेको एकछिनले काम गर्छु त्यसैले उठेको छ हातमा मेरो ठेला। नमस्कार, म रामकुमार दाहाल, म भाका सुप्रदीप सिभिलवारमा एज अ टेक्निसियनको रूपमा काम गर्छु र यस हुन गरेको ग्लोबल सर्भिस क्याम्पमा म सिङ्गिङमा पार्टिसिपेट भएको छु र जितेर देखाउँछु दाइ म होइन Okay, that was quite enthusiastic, AB, so everyone make some noise for Ram Kumar Das! Wizram Jair on a mic, 6m 5.8 ko height, 6m what? Dami rap hanna lai hoina mo unique point. Haare bani mero rap, bani cha mero bache dehi ko, yoda aim ho hai na? त्यो चाहिँ मैले शिवप्रतिमा आएर स्टार्ट गरेको थिएँ। शिवप्रतिमा मैले दोस्रो फाइनलसम्म गरिसकेँ होइन, एकचोटि विश्वकर्मा पूजा हुँदा पनि मैले पार्टिसिपेट गर्ने चान्स पाएको थिएँ र अहिले ग्लोबल सर्भिस क्याम्पमा पनि म फेरि आफ्नो गीत लिएर आएको छु हजुरहरूमा। यो गीतमा चाहिँ अहिले ट्र्याक हाल्न भएको छैन होइन, त्यसलाई मैले लिरिक्स मात्र अहिले हजुरहरूमा प्रस्तुत गर्ने गरेको छु, राम्रोसँग सुनिदिनु होला होइन। नेपाली हिपहपमा अब होइन ऱ्याप भनेपछि यमबुद्ध दाईको नाम त आउनै पऱ्यो होइन, मेरो गीत पनि यमबुद्ध दाईको नामबाटै सुरु हुन्छ। यम दाई तपाईँ शब्दको गुरु म फखरको चेला, हजुरकै गीत सुन्दै हुर्केको एक म चेला। गर्दिन म रेला मेहनतले काम गर्छु त्यसैले उठेको छ हातमा मेरो ठेला। गर्दिन म ठेला कलिनुहोस् केला, मेहनतले काम गर्छु त्यसैले उठेको छ हातमा मेरो ठेला। गर्दिन म ठेला मेरो बोली बन्दुकको गोली, त्यसका नेता मिली आज बन्ने काम सारिरहेछन्, भोलि फरिरहेछन् आफ्नो झोली, चलाइरहेछन् त्यसमा बन्दुक गोली, गरिरहेछन् सुन काण्ड, बलकारलाई छैन दण्ड, किनकि यो देशमा पहिले नै गरिसकेका छन् यहाँ दरबार हत्या काण्ड। छुमलास्टे तामी बोल्छु सत्य छानी, नपत्या हेर त मेरो आनी पानी, छुमलास्टे तामी नभएको नहोला कुनै दिन त्यो रक्सी र मासुको भोज, गरिरहेछौ तिमीहरूले सत्तामा बसेर धेरै मौज, दिइरहेछौ जनतालाई कर माथि करको बोझ, सक्छौ भने भन्सारमा भएर कर वृद्धि रोक्न खोज, सक्दैनस् भने अब जनतासँग धेरै निउन खोज, नेता घरमा बसेर धेरै न खोज, भाषणमा गएर धेरै न खोज, बरु तानेर तोप त्यसबाट बाहिरका युवा शक्ति आफ्नै देशमा फर्काउने कुरा पनि त सोच, देशप्रेमी नेता बन्न त खोज, बजाइरहेछ तिमीहरूले देशको युवालाई खानीमा, आफ्नो श्रीमती राख्छौ रातो साडीमा, घुमाउँछ सरकारी चिल्लो गाडीमा, सेटिङ मिलाइ घुमाउँछ निलो साडीमा, उसको पैसा सबै खाडीमा, सफा यत्रै निलो साडीमा, पुरपुरोमा हात राखी बस्दैछु अहिले बारीको डाँडीमा, सम्झिँदै बस्दैछ उसले गरेको दुःख सबै खाडीमा, सम्झिँदै बस्दैछ उसले गरेको दुःख सबै खाडीमा। इट्स मी विजराम, गर्छु म शिवप्रतिमा काम, देशका जनताले गर्छ राजाको साथमा आराम, गर्दा गर्दै खान्छ स्याउ अनि केरा, देशका आधा जनता बस्ने गर्छन् काठमाडौँमा डेरा, देशका नेता मिली सोझा जनतालाई बनाइरहेछन् भेडा, अनि उनीहरू खाइरहेछन् लड्डु र पेडा, देशमा गरिरहेछन् भ्रष्टाचार, भ्रष्टाचारी भई बस्नु खबरदार, देशमा गरिरहेछन् भ्रष्टाचार, भ्रष्टाचारी भई बस्नु खबरदार, भ्रष्टाचार गर्दा गर्दै तिमीहरूले पैसा चिन्छौ, चुनाव आएपछि सोझा जनतासँग भोट किन्छौ, फोकटमा मासु र रक्सी दिन्छौ, सत्तामा गएपछि सोझा जनताका कुरा कहाँ सुन्छौ, घर जग्गा गाडी किन्छौ आफन्तलाई राख्न दिन्छौ, सक्दैनौ मलाई चिन्न, म छु अरू भन्दा निकै भिन्न, छुमा लास्टे तामी बोल्छु सत्य छानी, नपत्या हेर त मेरो आनी पानी, छुमा लास्टे तामी।